यो राजा ल्याउनलाई शाही ठकुरी चन्द मात्रै हुन सक्छन् कि अन्य जातिबाट पनि राजा ल्याउन सकिन्छ? राजा न चन्द हुन्छ न शाही हुन्छ, राजा पृथ्वीनारायण शाहको वंशज हुन्छ, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, किनकि यो देश नेपाल पृथ्वीनारायण शाहको देशमा। धेरैलाई के लाग्दो रहेछ भने ईसाहरू मात्र राजा भए भन्ने हुँदो रहेछ। तपाईँलाई म आज एउटा क्वेसन सोध्छु, तपाईँका बाउबाजेले सम्पत्ति आर्जिया छन्, त्यो सम्पत्तिमाथि तपाईँले हकदारी गर्न छोड्नुहुन्छ? कित्ता कित्ता नापेर लिनुहुन्छ भने पृथ्वीनारायण शाहको वंशज र उहाँको सन्तानहरूले देश नेपाल बनाएको होइन, राजा र जनता मिलेर बनाएको देश हो, मार्क्स र लेनिन मिलेर बनाएको देश होइन। त्यही भएर पृथ्वीनारायण शाहको वंशज नै राजा हुन्छ। शासन गर्ने राजा हामीले मागेको होइन, हामीले आज पनि भन्छौँ अभिभावकका लागि राजा चाहिएको हो, शासनका लागि होइन। त्यही भएर राजा नयाँ साई हुन्छ, नयाँ चन्द हुन्छ, नयाँ मल्ल हुन्छ, नयाँ बम हुन्छ, न पाल हुन्छ न सिंह हुन्छ, न राई हुन्छ न लिम्बू हुन्छ, राजा पृथ्वीनारायण शाहकै वंशज हुन्छ। हामी नेपालबाट जाँदा इन्डिरेक्टली हामीलाई इन्डियाको एसएफसीले चेक गर्ने, नागरिकता लिने, सबै कुरा गर्ने, फोन नम्बर लिने, सब कुरा लिने, तर इन्डियाको मान्छे नेपाल आउँदा नसोधिकन बिना प्रुफ कसरी आउने? मेरो फर्स्ट सवाल। अनि दोस्रो सवाल यो, अस्ति 4 गते म 3 गते इन्डियादेखि आएको, 4 गते वापस मैले इन्डिया यहीँ जाँदा बोर्डरमा, चारजना देशीहरूले बसेर एसएफसी सामने कुरा गरिरहेका, एउटा देशीले एसएफसीलाई सोध्यो कि इन्डिया कहाँसम्म छ भन्यो, एसएफसीले भन्दाखेरि एसएफसीले सोध्यो जहाँसम्म तेरा नजर जाँदा उता तक इन्डिया भन्यो। मैले वहीँदेखि फर्केर हेर्दा कमसेकम यो पुलभन्दा यता मेरो नजर पुग्यो, यो कुराले हजुरले अगाडि राखिदिनु म अनुरोध गर्छु। राजेन्द्र साहुले भारतीय प्रहरीहरू र सीमा सुरक्षा बलले हामीलाई पारेको असर र नेपालीहरूले चाहिँ टाइड नगरेको भन्नुभएको छ। यहाँभन्दा अगाडि म महेन्द्रनगरको भन्सारमा एकरी पुगेका थिएँ, त्यो गड्डा चौकीमा, त्यहाँ सशस्त्र प्रहरीका डिएसी साहबलाई मैले साथमा लिएर गएको थिएँ। मैले के भनेको थिएँ भने त्यतिखेर पारिकाले हाम्रा साथीहरूलाई कतिको दुःख दिन्छन् भन्ने, पारिकाले जति दुःख हाम्रालाई दिन्छन् तिनीहरू वारी आएर जान्छन् भने तिनलाई पनि त्यति दुःख देऊ भनेर मैले त्यहाँ भने पनि थिएँ। तर यो कुरा चाहिँ यहाँको सिडिओलाई पनि म भन्छु है, राजेन्द्र साउतजी, र यो विषयवस्तु चाहिँ राज्य व्यवस्था समिति र परराष्ट्र समिति हो, म एउटा लिखित डकुमेन्ट सहित राजेन्द्र साउतको क्वेसन भनेरै परराष्ट्र समिति, संसदको परराष्ट्र समितिमा डाक्टर धवल शमशेर राणालाई दिएर यो परराष्ट्र मन्त्रीसँग यसको जवाफ माग्छु, तपाईँले थाहा पाउनुहुनेछ, केही महिना लाग्छ। हस्, धन्यवाद राजेन्द्र साउतजी यसका लागि, धन्यवाद। म यो सम्बन्धित ठाउँमा यो आवाज राख्दछु। जब यो देशको अदालत बिक्री हुन्छ नि, त्यसपछि तपाईँलाई केही पनि लाग्दैन, किनकि अदालतले गरेको निर्णय त तपाईँले स्वीकार्नु पऱ्यो। तर आज यो देशमा अदालत खरिद र बिक्रीमा छ, केही सीमित न्यायाधीशहरू बिक्री भइरहेका छन्, त्यस्तो अवस्थामा मेरा आँखाले देखेको कुरा भन्दैछु, भाटबटनी र ललिता निवास प्रकरण, आज पनि मसँग त्यो फाइल छ, मैले संसदमा पनि आवाज उठाएको थिएँ, प्रधानमन्त्री दय बाबुराम भट्टराई र माधव नेपाललाई किन पक्राउ गर्नुहुन्न भने, किनकि त्यो ललिता निवासको जग्गा यो निजी हो भनेर निर्णय गर्ने मान्छे उहाँ दुईजना, निर्णय गर्ने पक्राउ नपर्ने, अनि अर्काले किनेको जग्गा लाल पूर्जा भएको मान्छेलाई पक्राउ गर्ने, यस्तो किसिमको परम्पराले विधिको शासन हुन सक्दैन। र आज त बलात्कार पनि गजबको छ, तपाईँले थाहा पाउनु भएको छ नि, नेपालमा कोही राम्रो अलिकति गतिलो मान्छे जन्मियो भने फसाइहालौँ कि के आयो भनेर टिम लाग्छ पछाडि, त्यो भएको हुनाले कानुन धेरै परिवर्तन गर्नु छ, तर कानुन परिवर्तन गर्ने कसले हो, सांसदले हो। हामी कति छौँ, 14 जना, रापरवाबाट जम्मा अलि 14 जना। अब अहिले यहाँ हिन्दू बुद्ध र किराँतको कुरा गऱ्यो भने जातीय विभेद दङ्गा भयो भन्छ, आज पनि भन्छौँ यो देश हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतको देश हो, यो विदेशी फिरङ्गीको देश होइन, यसलाई हामीले ठोकेर लाद्ने हो, लादेरै ठोक्ने हो, यसमा दुई मत छैन। कसरी चित्त दुख्छ, मैले कहिलेकाहीँ इतिहास पढ्ने गर्छु राजेन्द्रजी, अहिले भारतको भारतीय जनता पार्टी जो छ नि, उसले भारतको राष्ट्रवादलाई उच्चारण गर्छ, भारतको राष्ट्रवादलाई, भारतको काङ्ग्रेसले युरोपियनहरूलाई उच्चारण गर्छ, तर एक सिट थियो संसदमा कुनै जमानामा तिनीहरू, आज पुरा भारत, अस्ति म दुबई गएको,
दुबईमा नेपालीलाई गर्ने व्यवहार र भारतीयलाई गर्ने व्यवहार आकाश पातल फरक छ है। नेपालीलाई हेपेर व्यवहार गर्छन् भने भारतीयलाई सम्मानका साथ व्यवहार गर्छ दुबईको नागरिक, किनभने देशको प्रधानमन्त्री र देश बलियो भयो भने जनता बलियो हुन्छन्। त्यही भएर पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, प्रजा मोटा भया दरबार मोटिन्छ। त्यही भएर प्रजालाई मोटाऊ भन्थे, त्यो आगमनाले देश बलियो भयो भने राष्ट्र बलियो हुन्छ। यसका लागि त हामीले राष्ट्रवादलाई जोगाएर, अहिले मेरो विद्यार्थी साथीहरूले यहाँ नाच गान गरेर तपाईँले हेर्नुभयो, तपाईँले कहीँ देख्नु भएको छ राष्ट्रिय झन्डा गरेर नाचेका? अहिले विद्यार्थीलाई राष्ट्रियता सिकाउँदैनन्, बमान्न सिकाउँछन्। विद्यार्थीलाई पृथ्वीनारायण शाहको इतिहास सिकाउँदैनन्, पर लेनिनको इतिहास सिकाउँछन्। विचारा त्यो लेनिनलाई नेपाल भन्ने देश थाहा दिउँ थिएन। आज नेपालको राष्ट्रियता खस्किँदो छ। जब तपाईँले तपाईँको घरलाई प्रेम गरेर नेपाल आएको हो नि, यो देश पनि नेपाल एउटा घर हो। तपाईँले आफ्नो राष्ट्रलाई प्रेम गर्नुभयो भने बल्ल देश विकास हुन्छ। राष्ट्रियताका खातिर हामी अगाडि छौँ। यो राजा राजा भन्ने जुन शब्द छ, यहाँहरू राजा ल्याउनुपर्छ भन्ने पछाडि पनि लागिराख्नु भएको छ। यो राजा ल्याउनलाई शाही ठकुरी चन्द मात्रै हुन सक्छन् कि अन्य जातिबाट पनि राजा ल्याउन सकिन्छ? यो कुरा चाहिँ अलिकति प्रश्न पार्नु ठिक थियो। हस्, धन्यवाद हजुर। मैले जवाफै दिएँ है हजुरको। राजा न चन्द हुन्छ न शाही हुन्छ, राजा पृथ्वीनारायण शाहको वंशज हुन्छ, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, किनकि यो देश नेपाल पृथ्वीनारायण शाहको देवदेवता। हामीलाई राष्ट्रपति र राजा अब धेरैलाई के लाग्दो रहेछ भने ईसाहरू मात्र राजा भयो भन्ने हुँदो रहेछ। तपाईँलाई म आज एउटा क्वेसन सोध्छु। तपाईँका बाबुबाजेले सम्पत्ति आर्जिया छन्, त्यो सम्पत्तिमाथि तपाईँले हकदारी गर्न छोड्नुहुन्छ? कित्ता कित्ता नापेर लिनुहुन्छ भने पृथ्वीनारायण शाहको वंशज र उहाँको सन्तानहरूले देश नेपाल बनाएको होइन, राजा र जनता मिलेर बनाएको देश हो, मार्क्स र लेनिन मिलेर बनाएको देश होइन। त्यही भएर पृथ्वीनारायण शाहको वंशज नै राजा हुन्छ। नयाँ साई हुन्छ, नयाँ चन्द हुन्छ, नयाँ मल्ल हुन्छ, नयाँ बम हुन्छ, न पाल हुन्छ न सिंह हुन्छ, न राई हुन्छ न लिम्बू हुन्छ, राजा पृथ्वीनारायण शाहकै वंशज हुन्छ, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस् भन्ने हाम्रो सिद्धान्त हो। त्यसो भने बेलायतको राजा अहिलेको उनको सन्तानबाट किन गरिरहेछन् त? त्यहाँ त नेपालीभन्दा बढी विकसित हुन्। नेदरल्यान्ड्समा किन गरिरहेका छन्? अस्ट्रेलिया अर्कै देश छ तर बेलायतको राजाले मानिरहेछ। क्यानाडा अर्कै देश हो तर बेलायतको राजाले मानिरहेछ। त्यति मात्र जानु पर्दैन टाढा, भुटानमा उनकै सन्तान राजा छ, टाढा जानु पर्दैन। थाइल्यान्डमा भन्दा पनि टाढा जानु पर्दैन। विश्वका संसारको सबभन्दा बढी धनी देशहरू भएका देशहरूमध्ये सातवटा दसवटा धनी राष्ट्रमध्ये सातवटा धनी राष्ट्र चाहिँ राजसंस्था भएका देश पर्छ। एउटा यो परम्परा रहन्छ, शासन गर्ने राजा हामीले मागेको होइन। हामीले आज पनि भन्छौँ अभिभावकका लागि राजा चाहिएको हो, शासनका लागि होइन। त्यही भएर राजा कुनै ठकुरीहरू हुन सक्दैन, पृथ्वीनारायण शाहकै वंशज हुन्छ, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। यो कुरा लिखित छ हजुर। हस्, धन्यवाद तपाईँलाई। मेरो नाम मानवाद रोहली, म बजार व्यवस्थापन समितिको सचिव प्लस अनि अन्य ठाउँमा पनि छु। मेरो वडा नम्बर 7, मैले के भन्न चाहन्छु भनेपछि चाहिँ उहाँ मानिसलाई मैले सम्मान गरेँ, अब त्योभन्दा पूर्व भन्न सकेन है। हामीहरूको के छ भनेपछि यो ठाउँमा अलिकति हामीहरूको व्यापारीको किन भन्दा तपाईँले त्यो मैले तपाईँको त्यो पनि हेरेको थिएँ, म हेर्छु भने होइन, डेलिभरीमा त्यो छोटी भन्सार पुरा गर्नुभएको थियो, त्यो भन्सार हामीलाई मिया चाहियो, त्यो भन्सार चाहियो, किन यहाँको व्यापारी हामी मरिरहेछौँ, हामीले कसरी कमाउने के गर्ने भन्ने कुराहरू, एउटा व्यापारीको होइन सबै कुरा आएको छ, हो यो व्यवस्था मिलाइदिनु, यति भन्न चाहन्छु। हस्, धन्यवाद। म यो सम्बन्धित ठाउँमा यो आवाज राख्दछु। मेरो नाम राजेन्द्र साउत, वार्ड नम्बर 6। मेरो सवाल ज्ञानदाई, शुभ नाम के भन्नुभयो? राजेन्द्र साउत, वार्ड नम्बर 6। हस्, धन्यवाद राजेन्द्र साउत है। ल हस्, धन्यवाद दाई। हिजो मात्र इन्डिया जाँदा भोगेको यो बोर्डरमा, हामी नेपालबाट जाँदा इन्डिरेक्टली हामीलाई इन्डियाको हिसाबले चेक गर्ने, नागरिकता लिने, सबै कुरा गर्ने, फोन नम्बर लिने, सबै लिने, तर इन्डियाको मान्छे नेपाल आउँदा नसोधी किन बिना प्रुफ कसरी आउने? मेरो फर्स्ट सवाल। अनि दोस्रो सवाल, यो अस्ति 4 गते म
तीन गते इन्डियादेखि आएको चार गते वापस मैले इन्डिया यहीँ जाँदा बोर्डरमा चारजना देशीहरूले बसेर एसएसपी सामले कुरा गरिरहेका एउटा देशीले एसएसपीलाई सोध्यो कि इन्डिया कहाँसम्म छ भन्यो एसएसपीले भन्दाखेरि एसएसपीले सोध्यो जहाँसम्म तेरा नजर जाँदा उता तक इन्डिया भन्यो मैले वहीँदेखि फर्केर हेर्दा कमसम यो पुलभन्दा यता मेरो नजर पुग्यो यो कुराले हजुरले अगाडि राखिदिनु म अनुरोध गर्छु थाहा भएर हजुर आउनुहुन्छ भने थाहा भएर म यहाँ आएको हो घरमा काम छोडेर यो मेरो मेन पोइन्ट थियो कि हजुरलाई भनौँ त्यसले यसो आर्मीवालाले कसरी भने जहाँसम्म तेरा नजर पहुँच्दा हद तक इन्डिया भनेर हुनसक्छ भने हामी पर्खाल लगाउँ भनायौँ मेरो हामी इन्डियासँग सम्बन्ध नबिगाडौँ बिगाड्न चाहेको होइन मैले त्यो बिगाड्नु भनेको होइन सम्बन्ध जसो तेरो होस् तर मेरो भनेको सीमा क्षेत्रमा पढाइ गरोस् जसरी इन्डियाको आर्मीले चेक गर्छ नागरिकता माग्छ हामीलाई इन्डिया जाँदाखेरि नेपालको एसएसपी 2 किलोमिटर टाढा किन बस्नु बाटोमा किन नबसेको एसएसपी यहाँ एसएसपी साथीहरू उहाँलाई भन्न चाहन्छु र यो यिनीहरूको प्रमुखलाई पनि भन्न चाहन्छु बाटोमा किन नबसेर साइडमा बसेको क्याम्प बनाएर उहाँ उसले इन्डियाले क्याम्प पनि बनाएको छ र मेन बाटोमा पनि बसे जाउँ त्यो वर दोहोरो हुन्छ यो गुनासो मेरो धन्यवाद पहिला राजेन्द्र साहुललाई धेरै धेरै धन्यवाद राजेन्द्र साहुलले भारतीय प्रहरीहरू र सीमा सुरक्षा बलले हामीलाई पारेको असर र नेपालीहरूले चाहिँ टाइड नगरेको भन्नुभएको छ यहाँभन्दा अगाडि म महेन्द्रनगरको भन्सारमा एकरी पुगेका थिएँ त्यो गड्डा चौकीमा त्यहाँ शस्त्र प्रहरीका डिएसी साहबलाई मैले साथमा लिएर गएको थिएँ मैले के भनेको थिएँ भने त्यतिखेर पालिकाले हाम्रा साथीहरूलाई कतिको दुःख दिन्छन् भन्ने पालिकाले जति दुःख हाम्रालाई दिन्छन् तिनीहरू वारी आएर जान्छन् भने तिनीलाई पनि त्यति दुःख देऊ भनेर मैले त्यहाँ भन्या पनि थिएँ तर यो कुरा चाहिँ यहाँको सिडिओलाई पनि म भन्छु है राजेन्द्र सावन्तजी र यो विषयवस्तु चाहिँ राज्य व्यवस्था समिति र परराष्ट्र समिति हो म एउटा लिखित डकुमेन्टसहित राजेन्द्र सावन्तको क्वेसन भनेरै परराष्ट्र समिति संसदको परराष्ट्र समितिमा डाक्टर धवल शमशेर राणालाई दिएर यो परराष्ट्र मन्त्रीसँग यसको जवाब माग्छु तपाईँले थाहा पाउनुहुनेछ केही महिना लाग्छ हस् धन्यवाद राजेन्द्र साहुजी यसका लागि र अर्को अब युवा विदेशीय भन्नुभयो अघि एकजना साथीले सोध्नुभयो राजा किन खोजिरहेछौँ भने हामी कल कारखाना उद्योग थियो हिजो राजाका पालामा महेन्द्रनगर औद्योगिक क्षेत्र बनाउने थिए बुटौल औद्योगिक क्षेत्र थियो हेटौँडा टेक्सटाइल थियो संसारभरि नभएका ठुल्ठुला कारखाना थिएन यहीँ परपट्टि चाहिँ लम्की चुहामा चाहिँ चिनी मिल थियो यदि त्यो चिनी मिल आज चलेको भइदिए भए 15-20 हजार मान्छेले त्यहाँ रोजगारी पाउँथे हामी इन्डिया काम गर्न जानुपर्ने होइन कि इन्डियनहरू नेपालमा काम गर्न आउनु पर्थ्यो अनि केही साथीहरू आए बम पट्काए मान्छे मारे सिर्फ केका लागि भने ऊ ज्ञानेन्द्र साई जसरी सांसद भयो त्यस्तै सांसद मात्र हुनका लागि अरू त परिवर्तन केही पनि देखिएन त्यो भएको हुनाले हामीले के सोच्यौँ भने उद्योग कल कारखाना नखोलिकन देश बन्दैन तर देशमा उद्योग कल कारखाना खोल्ने वातावरण नै छैन किनभने देख्नु भएको छ मान्छेको घाँटी काटेर मारेका मान्छे अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छे पनि तपाईँको पक्राउ पर्दैनन् देश अनि त्यसो गरेपछि व्यवसायहरू कसरी सुरक्षित हुन्छ एकजना कुनै व्यवसायले या कम्पनी खोल्नुहोस् त्यो सामान्ति भइगयो भोलिपल्ट दिनदेखि यहाँ त भाष्य नै गलत अनि अर्को व्यापारीलाई कसरी तर जस्तै उदाहरणका लागि ललिता निवास काण्ड ललिता निवास काण्डमाको तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईले ललिता निवासको सरकारी जग्गा यो व्यक्तिको नाममा उहाँहरूले गरिदिए अब उहाँहरू दुईजना निर्दोष तर लाल पूर्जा भएको जग्गा किन्ने मिनबहादुर गुरुङ चाहिँ दोषी लाल पूर्जा भएको जग्गा किन्ने मिनबहादुर गुरुङ अनि के भयो अब अदालत पनि किन्ने अनि यसपछि के हुन्छ भने व्यवसायीहरू पलायन हुन्छ मिनबहादुर गुरुङको व्यवसाय जो भाटबाटै नै छ त्यो व्यवसाय चाहिँ एउटा मारवाडीले नाम नभनौँ मलाई थाहा छ त्यो समितिमा कुरा गरौँला त्यो मारवाडीले लिनका लागि चाहिँ नेपालका व्यवसायीहरू सक्ने जस्तै सुधीर बस्नेतलाई सके मिनबहादुर गुरुङ सके त्यसपछि सौरभ ज्योतिहरू आज ज्योति गुरुङ काहीँ नाम सुन्नु भएको छ उसलाई सके जसरी हुन्छ इन्डियनहरू आएर नेपालमा बस्ने 10-12 वर्ष बस्ने नागरिकता लिने अनि यहाँ के हुँ भनेर भन्ने स्वयं हाम्रो विनोद चौधरीको बाजे नेपाली होइनन् उहाँ पुरानो बाजेहरू उहाँ राजस्थान कताको मान्छे अनि नेपालका व्यवसायीहरूलाई पत्रकार लाउने सबभन्दा पहिला गजबको काम छ मिडिया लगाएर हुँदा हुँदा जस्तै हर्बोलाई बन्द गराए हर्बोले अहिले भारतको पतञ्जलि छ नि ठ्याक्कै त्यस्तै कारोबार गर्थ्यो हर्बोले पतञ्जलिभन्दा ठुलो मार्केट थियो नेपालमा हर्बोको
नेपाली उत्पादन बाहेक अरू नलाउने भन्थे, हर्बलाई बन्द गरिदिए। त्यसपछि भारतीयहरू आएर इन्सुरेन्स कम्पनी खोले, युनिटी लाइफ अफ इन्सुरेन्स सकिदिए। अब एउटा मात्र व्यापार बचिया थियो, सुधीर बस्नेतको जग्गा कारोबार थियो, त्यो पनि सकिदिए। अब सौरभ ज्योतिहरूको ज्योति ग्रुप थियो, त्यो पनि सकिदिए। अब एउटा विचार बचिया थियो, त्यसको नाम हो मिनबहादुर गुरुङ, अब त्यसलाई पनि हिजोबाट सकिसके। सारा व्यवसायहरू भारतको हातमा राखे, अनि ती भारतीयहरू यसो हेर्दा नेपाली देखिने, तर तिनका बाबुबाजे भारतीय हुन् फेरि है, आधाको त अहिले पनि नागरिकता नेपाली छैन। अनि यिनीहरू के गर्ने, नेपालका कल कारखाना सबै बन्द गरिदिने, पारीबाट सामान ल्याउने, अनि नेपालको पैसा सबै विदेश लिने, अनि टाट पल्टाउने, अनि हामीले चाहिँ तपाईँ हामीले के अरे चुनाव आएको बेला मासुभात खाने, अलिअलि है गरेर दौडिने, अनि अपराधी सपराधी नहेर्ने, अनि भोट हाल्ने, चुनाव जिताएर पठाउने, अनि देशै सक्ने, अनि विदेश काम गर्न जान्ने, यो अवस्था भयो। मैले अहिले पनि भने यो राजेन्द्र सावन्तजीलाई, साह्रै गाह्रो छ राजेन्द्र सावन्तजी तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस्। जब यो देशको अदालत बिक्री हुन्छ नि, त्यसपछि तपाईँलाई केही पनि लाग्दैन, किनकि अदालतले गरेको निर्णय त तपाईँले स्वीकार्नु पर्यो। तर आज यो देशमा अदालत खरिद र बिक्रीमा छ, केही सीमित न्यायाधीशहरू बिक्री भइरहेका छन्, त्यस्तो अवस्था भयो। मेरा आँखाले देखेको कुरा भन्दैछु, भाटपटनी र ललिता निवास प्रकरण, आज पनि मसँग त्यो फाइल छ, मैले संसदमा पनि आवाज उठाएको थिएँ, प्रधानमन्त्री दहे, बाबुराम भट्टराई र माधव नेपाललाई किन पक्राउ गर्नुहुन्न भने, किनकि त्यो ललिता निवासको जग्गा यो निजी हो भनेर निर्णय गर्ने मान्छे उहाँ दुईजना, निर्णय गर्ने पक्राउ नपर्ने, अनि अर्काले किनेको जग्गा लाल पूर्जा भएको मान्छेलाई पक्राउ गर्ने, यस्तो किसिमको परम्पराले विधिको शासन हुन सक्दैन। र आज त बलात्कार पनि गजबको छ, तपाईँले थाहा पाउनु भएको छ नि, नेपालमा कोही राम्रो अलिकति गतिलो मान्छे जन्मियो भने फसाइहालौँ कि के आयो भनेर टिम लाग्छ पछाडि, त्यो भएको हुनाले कानुन धेरै परिवर्तन गर्नु छ। तर कानुन परिवर्तन गर्ने कसले हो, सांसदले हो। हामी कति छौँ, 14 जना, रापरवाबाट जम्मा अलि 14 जना। अब अहिले यहाँ हिन्दू बुद्ध र किराँतको कुरा गर्यो भने जातीय विभेद दङ्गा भयो भन्छ। आज पनि भन्छौँ यो देश हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतको देश हो, यो विदेशी फिरङ्गीको देश होइन, यसलाई हामीले ठोकेर लाद्ने हो, लादेरै ठोक्ने हो, यसमा दुई मत छैन। कसरी चित्त दुख छ, मैले कहिलेकाहीँ इतिहास पढ्ने गर्छु राजेन्द्रजी, अहिले भारतको भारतीय जनता पार्टी जो छ नि, उसले भारतको राष्ट्रवादलाई उच्चारण गर्छ, भारतको राष्ट्रवादलाई, भारतको काङ्ग्रेसले युरोपियनहरूलाई उच्चारण गर्छ, तर एक सिट थियो संसदमा कुनै जमानामा तिनीहरू, आज पुरा भारत, अस्ति म दुबई गएको, दुबईमा नेपालीलाई गर्ने व्यवहार र भारतीयलाई गर्ने व्यवहार आकाश पातल फरक छ। नेपालीलाई हेपेर व्यवहार गर्छन् भने भारतीयलाई सम्मानका साथ व्यवहार गर्छ दुबईको नागरिकले, किनभने देशको प्रधानमन्त्री र देश बलियो भयो भने जनता बलियो हुन्छन्। त्यही भएर पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, प्रजा मोटा भया दरबार मोटिन्छ, त्यही भएर प्रजालाई मोटाऊ भन्थे, त्यो आएको हुनाले देश बलियो भयो भने राष्ट्र बलियो हुन्छ। यसका लागि त हामीले राष्ट्रवादलाई जोएर, अहिले मेरो विद्यार्थी साथीहरूले यहाँ नाच गान गरेर तपाईँले हेर्नुभयो, तपाईँले कहीँ देख्नु भएको छ राष्ट्रिय झन्डा गरेर नाचेका? अहिले विद्यार्थीलाई राष्ट्रियता सिकाउँदैनन्, बमान्न सिकाउँछन्। विद्यार्थीलाई पृथ्वीनारायण शाहको इतिहास सिकाउँदैनन्, पर लेनिनको इतिहास सिकाउँछन्। बिचरा त्यो लेनिनलाई नेपाल भन्ने देश थाहा थियो थिएन। आज नेपालको राष्ट्रियता खस्किँदो छ, जब तपाईँले तपाईँको घरलाई प्रेम गरेर नेपाल आएको हो नि, यो देश पनि नेपाल एउटा घर हो, तपाईँले आफ्नो राष्ट्रलाई प्रेम गर्नुभयो भने बल्ल देश विकास हुन्छ। राष्ट्रियताका खातिर हामी अगाडि छौँ, अब कहाँसम्म दौडिने हो, कहाँसम्म जान्छौँ हेरौँ, सक्छौँ भने सघाउँला, सक्दैनौँ भने सक्दैनौँ भने घर बस्छौँ। हस्, धन्यवाद तपाईँ सबैलाई, यो म पुरा समय ठाउँमा उठाउँछु।